राजतन्त्र अन्त्य जनआन्दोलनको सफलता र गणतन्त्र तथा त्यो उपलब्धि प्राप्तिका लागि शहादत गर्नेहरूको सम्झनामा निर्माण गरिएको गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनु पर्ने आवाज फेरि एकपटक उठेको छ। विक्रम सम्बत 2068 साल चैत्र 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिलान्यास गरेको तथा विक्रम सम्बत 2076 साल ज्येष्ठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको गणतन्त्र स्मारक र निर्माणको क्रममा रहेको गणतन्त्र सङ्ग्रहालय नारायण हिटीबाट हटाउनु पर्ने आवाज सत्तारूढ दलभित्रैबाट उठेको हो। सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायण हिटीबाट गणतन्त्र स्मारक र गणतन्त्र सङ्ग्रहालय हटाउनु पर्ने बताउनु भयो। नारायण हिटीभित्र गणतन्त्र स्मारक निर्माण गर्न नहुने भए पनि गलत तरिकाले बनाइएको उहाँको भनाइ छ। गणतन्त्र सङ्ग्रहालय यसमा जनताको आन्दोलन र सामाजिक आन्दोलनदेखि लिएर सबै कुराहरू राख्दै गणतन्त्रको एउटा बेग्लै किसिमको सङ्ग्रहालय यो गणतन्त्र आइसकेपछिको नेपालले बनाओस्। नारायणकी पुराना राजाहरूले बनाएका थिइन् त्यसलाई राजा महाराजा र पुरानो इतिहासको सम्पूर्ण झलक देखिने गरी नारायणकीलाई त्यो ढङ्गले बनाइयोस्। त्यहाँ अरू कुनै चिजहरू त्यहाँ बनाएर भवन दिएर अरू आदमी राखेर के गरेर त्यस्ता कुनै पनि कामहरू त्यसलाई सामुर्याएर यताउता गर्ने कुनै पनि आफ्ना काम नहोस्। यता शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विभागले स्मारक निर्माण सम्पन्न गरी गत माघ 3 गते नारायण हिटी दरबार सङ्ग्रहालयलाई हस्तान्तरण गरिसकेको छ। गणतन्त्र स्थापनाका लागि आफ्नो ज्यानको आहुति दिने व्यक्तिहरूको सम्झनामा स्मारक निर्माण भएको र गणतन्त्र सङ्ग्रहालय 1.5 महिनामा सम्पन्न गर्ने लक्ष्य लिएको उहाँले बताउनु भयो। सम्मान्य प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यूहरूले रिद लिएँ गर्ने शहीदलाई श्रद्धाञ्जली दिने ठाउँ हो र यसको अब सम्पूर्ण कामहरू यो उसको मुनतिरपट्टि सङ्ग्रहालय बन्दैछ। त्यो सङ्ग्रहालय चाहिँ गणतन्त्र आन्दोलनको लागि आफ्नो ज्यानको आहुति दिने व्यक्तित्वहरूलाई समेटेर एउटा सङ्ग्रहालय तल बन्दैछ। करिब अब यो 1.5 महिनाभित्रमा हामी त्यो सम्पन्न गर्छौँ र यो पार्क चाहिँ सर्वसाधारणको लागि हामीले नेपाल सरकारले खुल्ला गर्ने भन्ने निर्णय हुनासाथ हामी चाहिँ यसलाई खुल्ला गर्छौँ। सुरुमा यसलाई हामी नि शुल्क यो पार्कमा हामीले सर्वसाधारणलाई प्रवेश दिन्छौँ। यो पार्कको छेउमा त तपाईँको त्यहाँ अर्धवृत्ताकारको एउटा स्टेडियम छ, त्यहाँ हामीले चाहिँ शुक्रबार हरेक दिन जस्तो चाहिँ कार्यक्रम बनाउने उद्देश्यले होमवर्क गरिरहेका छौँ। यहाँ एउटा क्याफेटेरिया पनि छ, त्यसलाई हामीले टेन्डर गर्दैछौँ र यी विभिन्न कारणले गर्दा कालान्तरमा यो एउटा काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेपालीहरूको र विदेशी पर्यटकहरूको लागि एउटा प्रमुख गन्तव्य स्थलको रूपमा यसको चाहिँ विकास हामीले गरिरहेका छौँ। स्मारकमा हिमाल पहाड र तराई झल्किने गरी बालुवा गिट्टी सिमेन्ट लगायत सामग्रीले नेपालको नक्सा बनाइएको छ। यद्यपि नेपालको अद्यावधिक नक्सा अनुसार त्यसलाई परिमार्जन गर्न बाँकी रहेको छ।